हिजो त मकै भटमास खाएरै तपाईँहरूले सङ्गठन बनायो होइन? मकै भटमास पनि कहिलेको सन्दर्भमा पाइएन। गोल्ड स्टार जुत्ता लाएर चाहिँ आज पनि म गोल्ड स्टार लाएर हिँडिरहेको छु होइन, तर चप्पल लाएर गरे होइन सङ्गठन। ठिक छ। आज किन दोस्रो कुरो एउटा नेताको 4वटा 5वटा गाडी किन चाहिन्छ? हो त्यही भन्ने आज दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। यो क्रस फायर हो। आज क्रस फायरमा नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपाने हुनुहुन्छ। उहाँको पार्टीको राष्ट्रिय सम्मेलन पनि नजिकिएको छ, अर्थात् यही महिनाको 11 गतेदेखि उहाँहरूले काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, आयोजना गर्नुभएको छ। यो राष्ट्रिय सम्मेलनसँगै पार्टीको नेतृत्वको कुरा पार्टी उहाँहरूले भन्ने गर्नुभएको छ। नेकपा माओवादी केन्द्रलाई हामीले 64को निर्वाचनको परिणाममा हामी पुर्याउँछौँ भनेर उहाँहरूका नेताहरूले बोलिरहनु भएको छ। यसकारणले उहाँहरूको पार्टीका कुराहरू आज हामी राष्ट्रिय सम्मेलनलाई जोडेर उहाँ आफैसँग र उहाँका नेताहरूसँगका केही प्रश्नहरू जोड्नेछौँ। आजका अतिथिसँग स्वागत छ यहाँलाई। हजुर नमस्कार। 11 गतेको राष्ट्रिय सम्मेलनको राजनीतिक रूपले आन्तरिक रूपमा तपाईँहरूको तयारी होला, तर एउटा राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्व चयन गर्ने चुन्ने कुराको कसीबाट हेर्दाखेरि माओवादीमा अब बन्ने नेतृत्व कस्तो हुन्छ भन्दा त्यसको चाहिँ नि सोझो उत्तर अहिले नै छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्व दोहोरिनेछ, जो चाहिँ विगत 30 वर्ष यता पार्टीको नेतृत्वमा हुनुहुन्छ। रूपका हिसाबले यो प्रश्न महत्त्वपूर्ण हो, तर अरू पार्टी र हाम्रो पार्टी अथवा कम्युनिस्ट पार्टी र गैर कम्युनिस्ट पार्टी बिचको फरक के छ, पहिला त्यो फरक पहिचान गरेपछि मात्रै यो विषयवस्तुमा प्रवेश गर्दा अलि बढी सान्दर्भिक होला। हामी आगामी दिनमा के गर्छौँ त्यो चाहिँ हाम्रो परीक्षा नै छ, तर विचार, कार्यदिशा र कार्यनीति निर्माण गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने टिम निर्माण गर्ने हो। त्यो चौथो नम्बरको प्रायोरिटी हो। पहिलो, दोस्रो र तेस्रो भनेको चाहिँ हामीले भनेकै छौँ कि हामीले विचारमा यथास्थितिमा बसेर त्यसपछि यो पोलिटिकल कोर्स जुन छ अहिले यसैलाई आदर्श मानेर र सांस्कृतिक हिसाबले हाम्रा बारेमा जे प्रश्न उठाएका छन् यो यथावत राखेर नेतृत्व यथावत भए पनि, नेतृत्व परिवर्तन भए पनि, अर्को नयाँ टिम स्वाट्टै आए पनि त्यसले गुणात्मक हिसाबले गर्न केही पनि सक्दैन। त्यसो भएको हुनाले हाम्रो बहस चाहिँ अहिले नेतृत्व को आउने, पुरानै दोहोरिने कि नयाँ निर्माण गर्ने भन्ने विषयवस्तु चाहिँ चौथो प्राथमिकताको विषयवस्तु हो। र पहिलो हामी विचारमा विकास गर्ने गरी बहस केन्द्रित गर्न चाहन्छौँ। दोस्रो, यो पोलिटिकल कोर्सलाई तत्काल हामीले सिफ्ट गर्न सक्दैनौँ, गर्न पनि मिल्दैन, तर एउटा ठाउँमा पुगेर यो पोलिटिकल कोर्सलाई सिफ्ट गरिएन भने हामी संसदीय राजनीतिको जत्रो भए पनि एउटा खेलाडी हुन्छौँ, त्योभन्दा बढी यो समाजको रूपान्तरणकारी आन्दोलनको नेतृत्व गर्न सक्दैनौँ। तेस्रो, हाम्रो बारेमा मुख्यतः सांस्कृतिक हिसाबले, सांस्कृतिक भन्नुको मतलब सम्पत्तिसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, पदप्रतिको असाध्यै चाहिँ आसक्ति र त्यो पदले चाहिँ निर्माण गर्ने चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेटिक सञ्जालहरू, त्यो मार्फत चाहिँ तपाईँको चाहिँ अकुत सम्पत्ति कमाउनेदेखि लिएर हाम्रो बोली, हाम्रो खोवाई, हाम्रो हिँडाइ, त्यसपछि हाम्रो मान्छेहरूसँगको चाहिँ कस्ता मान्छेहरूसँगको उठबस, यो एउटा समग्र विषयवस्तुलाई हामी संस्कृति भन्छौँ। त्यो संस्कृतिको विषयवस्तुमा हामीले एउटा रूपान्तरणकारी एउटा राजमार्ग निर्माण गरेपछि मात्रै त्यो राजमार्गमा को हो त दौडिने अगाडि, जसलाई हामी नेतृत्व भन्छौँ, त्यसरी छलफल गर्दा चाहिँ बढी प्रष्ट हुन्छ जस्तो लाग्छ मलाई। फरक यही हो, मैले त्यही भन्छु। अब हामीलाई अलि अगाडि चितवनमा एमाले गरेको महाधिवेशन, त्यसपछि अस्ति भर्खर सम्पन्न भएको कङ्ग्रेसको चाहिँ महाधिवेशन, तिनीहरूको आँखाबाट हेर्दा चाहिँ यो नेतृत्व निर्माण या नेतृत्व निर्वाचन या नेतृत्वको चाहिँ नि सहमति या निर्वाचन मार्फत निर्माण गर्ने मात्रै महाधिवेशन या सम्मेलन भनेर हेर्ने गरिएको छ, त्यो अपूर्ण छ र एक हिसाबले भन्यो भने खोटपूर्ण छ भन्छु मैले। नेतृत्व मात्र केही होइन, तर नेतृत्व पनि हो। विचारको विकास तपाईँले गर्दै गर्दाखेरि त्यो विचार विकासलाई कार्यान्वयन गर्ने नेतृत्व कस्तो हो भन्दाखेरि त फेरि तपाईँको पार्टीभित्र हामीले तपाईँले दुईवटा पार्टीको चाहिँ रेफरेन्स दिँदै गर्दा राष्ट्रिय सम्मेलन गर्न थालेको माओवादीभित्र
यति लामो समयपछि राष्ट्रिय सम्मेलन गरिरहेको माओवादीभित्र पनि विचारको बहस होस्, छलफल होस्, त्यहाँभित्रका चाहिँ नि अब पार्टीलाई नेतृत्व गर्न म सक्छु भनेर नेताहरू जुरमुराउन्, नेताहरूले चाहिँ तयारी गरून्, त्यो तयारी गरिएको आम रूपमा जनताले देखुन्, त्यहाँ छलफल चलिरहेछ, कस्तो चाहिँ नि पार्टीले राजनीतिक लाइन लिने, यहाँले भने जस्तो सिफ्ट गर्ने बेला कति बेला हो, तपाईहरू पनि यही संसदीय राजनीतिको एउटा खेलाडी मात्रै भएर बस्ने हो कि, यी तमाम विषयहरूमा छलफल भएको भए बाहिर हामीलाई सुन्न सोध्न पनि मजा हुन्थ्यो। त्यो पनि देखिएको छैन। केवल त्यो निर्वाचन आयोगसँगको वैधानिकता लिनका लागि मात्रै गरिएका सम्मेलन जस्ता, अधिवेशन जस्ता माओवादीको पनि त्यस्तै हो कि त? नै, तपाईँले भनेको कुरोसँग म सहमतै छु। पार्टीभित्र र पार्टी बाहिर बृहत्तर रूपबाट छलफल नगरिकन एकाध नेताले या एकाध बौद्धिक व्यक्तित्वहरूले लेखेका आर्टिकलहरूलाई हामी राजनीतिक प्रस्ताव भनेर त्यही नै विचारको विकास हो भन्ने तहमा गयौँ भने हामीले यी समस्याहरू छिचोल्न पटक्कै सक्दैनौँ। त्यो सीमा हामीभित्र अभिव्यक्त भएकै छ। विचारको विकास बिना सङ्घर्ष र बिना जनतासँगको सम्बन्ध पनि विकास हुँदैन। त्यो पनि अर्को चाहिँ त्यत्तिकै महत्त्वपूर्ण पाटो हो। त्यसकारण हामीले भनेको विषयवस्तु चाहिँ कहाँ हो त भन्दा अहिले राष्ट्रिय सम्मेलनमा हामीले विचारको विकास चाहिँ एउटा उत्कर्षमा पुर्याउँछ र त्यसपछि आन्दोलनलाई अब हुइक्याएर हाँक्छौँ भन्ने ठाउँमा त हामी पुग्दैनौँ। किनभने हामी त्यसपछि एउटा महाधिवेशनको तयारीमा हामी जोड्छौँ र महाधिवेशनलाई एउटा उत्कर्षको चाहिँ विचार विकासको उत्कर्ष हामीले बनाउनै पर्छ। यदि हामी समाजवादी आन्दोलनको नेतृत्व गर्न लायक पार्टी बनाउने हो भने, होइन भने त जेने तेन त चल्दै गइहाल्छ। यो धेरै समस्या हुँदैन जस्तो लाग्छ मलाई। एउटा यो पक्ष हो। त्यसकारणले हामीले भनेको चाहिँ आजको दुनियाँ हिजो मार्क्सले वर्ग विश्लेषण गरेको जस्तो पनि छैन, या आजको दुनियाँ र नेपाली समाज हामीले 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि गरेको वर्ग विश्लेषण जस्तो पनि छैन। हामी फरक ठाउँमा छौँ। नेपाली समाजका अन्तर्विरोधहरू पनि फरक ठाउँमा विकसित भएका छन्। त्यसको मतलब चाहे त्यो श्रमका खोजीका हिसाबले होस्, चाहे नेपालको भन्दा अझ व्यवस्थित र चाहिँ सुखी जीवन बिताउन सकिन्छ भन्ने सुखी जीवनको खोजीमा होस्, नेपाली समाजको ठुलो हिस्सा विदेशी प्रक्रिया तीव्रतामा छ। त्यसलाई हामीले कुनै पनि कोणबाट रोक्न सक्ने गरी विश्वास आर्जन गरेका छैनौँ। यो बदलिएको अन्तर्विरोध हो। बसाइसराई नेपालभित्र त्यत्तिकै छ। फेरि यो बसाइसराई पनि नेपाली राजनीतिक आन्दोलनको महत्त्वपूर्ण चाहिँ पक्ष हो। त्यस लगायतका अरू थुप्रै विषयवस्तु छन्। यी विषयवस्तुहरूलाई अध्ययन गर्ने, बहस गर्ने, अनुसन्धानमा चाहिँ नि केन्द्रित हुने र त्यो चाहिँ भित्र पनि बाहिर पनि, भित्र भनेको सङ्गठन मार्फत जनताको तहमा गएर, बाहिर भनेको चाहिँ त्यो लेफ्ट होस् या विषयविज्ञ गैर लेफ्ट होस्, उनीहरूको बिचमा छलफल गरेर मात्रै हामीले विचार विकासको एउटा बाटो समात्न सक्छौँ। त्यो चाहिँ हाम्रो नपुगेको पक्ष हो। हामीले पुर्याउन सकेका छैनौँ। तपाईँले भनेको जस्तो सांस्कृतिक पक्ष, सांस्कृतिक सम्बन्धको कुरा गर्ने हो भने तपाईँका पार्टीका नेताहरू, तपाईँका कार्यकर्ताहरूको सम्बन्ध, आर्थिक सम्बन्ध, लेनदेन, बस उठ, त्यहाँ चाहिँ नि एउटा नेताको दैनिक खर्च कति हुन्छ होला भनेर हेर्ने हो भने न्यूनतम बुर्जुवा चाहिने पार्टीका नेताहरूभन्दा तपाईँहरूको पनि फरक छैन। विचारको विकासको कुरा गर्ने हो भने अस्तिसम्म त तपाईँहरूले बहुदलीय जनवाद मानेको एमालेसँग गएर पार्टी एकता गरेर झन्डै 3 वर्ष चाहिँ गुजारेकै अवस्था थियो। पार्टीको नेतृत्व परिवारवादको घेराभित्र, परिवारको घेराभित्र सीमित भएको बेलामा तपाईँहरूले विचारको विकास चाहिँ कसरी गर्नुहुन्छ, कसरी गराउनुहुन्छ, कतिवटा छलफल र कतिवटा चाहिँ त्यस्ता प्रशिक्षणहरू चलाउनु भएको छ, त्यसको निम्ति तयारी के गर्नु भएको छ तपाईँहरू युवा पुस्ताहरूले, तपाईँको नेतृत्वले? यसमा मलाई लाग्ने चाहिँ तपाईँले योभन्दा अगाडि प्रश्नमा थोरै उठाउनु पनि खोज्नु भएको थियो, हामी त्यता प्रवेश गरेनौँ। व्यक्ति विशेषले म गर्छु र मेरा मुद्दा यो हुन्, यो मुद्दाहरू ड्राइभ गर्नका निम्ति म नेतृत्वमा आउन चाहन्छु भनेर सामान्य मत जाहेर गर्ने कुरोलाई मैले अन्यथा ठान्दिनँ र त्यो अन्यथा संस्कृति पनि होइन। तर जो सामूहिक नेतृत्व र क्षमताहरूको केन्द्रीकरण गर्ने कम्युनिस्ट सङ्गठनात्मक संस्कृति र व्यक्तिलाई धुरीमा राख्ने र हिरोइजम मार्फत आन्दोलन अगाडि बढाउन खोज्ने गैर कम्युनिस्ट संस्कृतिको बिचको लडाइँ पनि छ हामीभित्र, समाजमा पनि छ, हामीमा पनि छ। म व्यक्तिगत हिसाबले चाहिँ यो विषयवस्तुबाट अलिकति मुक्त हुन पनि चाहन्छु। किनभने हामीले काम गर्ने भनेको सामूहिकतामा हो, टिममा हो, या क्षमताहरूको केन्द्रीकरणमा। त्यसले मात्रै सही परिणाम दिन सक्छ। व्यक्ति विशेषका योगदानहरू त्यहाँभित्र खोज्ने हो, व्यक्ति विशेषका विशेषताहरू त्यहाँभित्र खोज्ने हो। त्यसो भएको हुनाले युवा पुस्ताले किन आँट गर्दैन भन्ने विषयवस्तु चाहिँ आधारभूत हिसाबले अलिक फरक दृष्टिकोणबाट आयो कि भन्ने म बुझ्छु अहिलेको समकालीन राजनीतिभित्रबाट हेर्दा।
दोस्रो विचारको बहस कुराकानी गर्दै गर्दा यो कुरो सही हो कि विचारको बहसलाई केन्द्रमा राखेर हामीले हाम्रा भूमिकाहरूलाई निश्चित गर्ने भन्दा हामीले पाइराखेका सुविधाहरू र सम्भावित सुविधाहरूलाई केन्द्रमा राखेर हामीले बहसलाई औपचारिकतामा कैद गरेका छौँ। त्यसकारण हामीभित्र प्रश्न उठेको या हामी अलिकति समस्याग्रस्त भएको यस कारणले पनि हो। हामी पदलाई एकछिन अलिकति टाढा राखेर हामीले प्राप्त गरिराखेका सुविधाहरूलाई अलिकति चाहिँ टाढा राखेर बहस गर्ने हो भने हामी वस्तुनिष्ठ बहस गर्न सक्छौँ होइन। त्यो आधार हामी निर्माण गर्न सक्छौँ। हाम्रो कोसिस चाहिँ एकदमै व्यवस्थित कोसिस भएको छ त म दाबी गर्दिनँ, तर हाम्रो झिनो भए पनि कोसिस त्यहाँनिर हो। तेस्रो चाहिँ विचार विकास भनेको चाहिँ मार्क्सको आधारभूत कुरो के हो त भन्दा त्यो अध्ययन पनि हो। दोस्रो समाजमा रहेका अन्तर्विरोधहरूको निराकरण गर्ने पहलकदमी पनि हो। विचार विकास भनेको यो दुईटै कोणबाट हुन्छ। त्यसो गर्दा हाम्रो अध्ययन पनि कमजोर छ होइन। संस्थागत अध्ययन छैन, व्यक्तिगत अध्ययन पनि हाम्रो समाजको उपभोक्तावादी जो समाज छ त्यो समाजले हामी घेराबन्दीमा छौँ र मान्छे व्यक्तिगत हिसाबले पनि अध्ययनलाई त्यति रुचि राखिराखेको छैन एकातिर। अर्कोतिर हाम्रो समाज या जनता जसलाई हामीले आधारभूत जनतासँगको हाम्रो सम्बन्ध कुराकानी गरिराखेका छौँ, हाम्रो पछिल्लो हाम्रो सांस्कृतिक विचलनले त्यसलाई पनि कटौती गरिदिइराखेको छ। आधारभूत तहको जनताको जनजीवन हिजोको भन्दा आज खास केही पनि परिवर्तन भएको छैन। जस्तो होइन, दुई तिनवटा प्रवृत्ति अहिले जे देखिया छ जसले नेपालको कम्युनिस्ट आन्दोलनको मियो र यसको चाहिँ मूल प्रभाव हामी हौँ भनेर दाबी गर्छ। त्यहाँभित्र तपाईँले भने जस्तो व्यक्तिलाई हिरोइजम मान्ने र व्यक्तिलाई चाहिँ केन्द्रीकृत गर्ने प्रवृत्ति देखिन्छ। र अझ अगाडि भन्नुपर्दाखेरि छिमेकी देश भारतको बिजेपी पार्टीको चाहिँ नि हिन्दुइजम भन्दा धेरै फरक उसको चाहिँ देखिँदैन आचरणका हिसाबले, त्यहाँभित्रको चाहिँ नि पक्षधर्ताको हिसाबले। हिजो सरकारमा हुँदाखेरि तपाईँहरूले नै गरेको आलोचनाका आधारले हेर्दाखेरि अर्को प्रवृत्ति के देखिन्छ, विचार भने केही पनि होइन, विचार भन्दा चाहिँ देशमाथि हो, विकास चाहिँ गर्नु पर्यो, अथवा अहिलेका गणतन्त्र, अहिलेका सङ्घीयता, अहिलेका धर्मनिरपेक्षताहरू यसको चाहिँ नि विकल्प नखोजिकन अब देश अगाडि बढ्दैन भन्ने। भलै तिनी साना होलान्, तिनको उपस्थिति तिनको आवाज पछाडि होला, तर यस्ता खालका प्रवृत्तिहरूका बिचमा यो गणतन्त्र हामीले लडेर ल्याएका हौँ, यो संहिता हामीले स्थापित गरेका हौँ, धर्मनिरपेक्षता हाम्रो मुद्दा हो, र अहिले जति पनि चाहिँ यो संविधानका मेन खम्बाहरू छन् यसको स्टेक होल्डर हामी हौँ भनेर तपाईँहरूले दाबी गर्ने, त्यसको ओनरसिप लिने गरेको माओवादीले के गर्दैछ? होइन, तपाईँले तीनटा विषय एक ठाउँ हालेर उठाउनु भयो। एउटा त सामन्ती संस्कृति र सामन्ती विचारधाराले व्यक्तिलाई धुरीमा राख्छ नै, किनभने राजा महाराजाहरू धुरीमै हुन्थे। तल जाने हो भने जिम्मल मुखियाहरू चाहिँ त्यो स्तरमा धुरीमै हुन्थे र उनीहरूले भनेकै कुरो चाहिँ के हुन्थ्यो त भन्दा त्यो एक हिसाबले अन्तिम फैसला हुन्थ्यो। नीति भने पनि, निर्देशन भने पनि, निर्णय भने पनि त्यो अन्तिम फैसला हुन्थ्यो र त्यसलाई मानेर जानुपर्ने प्रजाहरूको बाध्यता हुन्थ्यो। त्यो सामन्ती संस्कृतिको केन्द्रीकृत अभिव्यक्ति हो र सामन्ती संस्कृतिबाट चाहे धर्मलाई केन्द्रमा राखेर चाहे अरूलाई केन्द्रमा राखेर चाहिँ चल्ने परम्परा छिमेकी देशमा मात्रै हामीभित्र पनि प्रवेश गर्यो र त्यो कम्युनिस्ट नाममा पनि प्रवेश गर्यो। नेकपा एमाले भित्रको त्यो सामन्ती संस्कृति ओली मार्फत अभिव्यक्त भएको हामी प्रष्टसँग देख्न सक्छौँ। किनभने हामी एकै ठाउँमा हुँदा पनि हामीले गम्भीरतापूर्वकै आलोचना गरेको त्यो साँच्चै कुनै गुन्जाइस भएन। उहाँले पछिल्लोचोटि गरेका चाहिँ अभिव्यक्ति र गतिविधिहरू पनि आफूलाई धुरीमा राखेर सामन्ती संस्कृति अभिव्यक्त भइराखेको छ। त्यसले कम्युनिस्ट आन्दोलन त हुँदै हुँदैन, पछिल्ला हाम्रा समाजका र दुनियाँका अन्तर्विरोधलाई त्यसले हल गर्न सक्दैन। एकैछिन भ्रममा राखेर त त्यसले अलिकति गति पैदा गरेको जस्तो त हुन्छ नै, तर त्यो पानीको फोका साबित हुन्छ एउटा। दोस्रो यथास्थितिवादी या पुरातन कोणबाट सोच्ने प्रवृत्तिहरू पनि समाजमा जत्रो भए पनि रहिराख्छन्, जुन पात्र मार्फत अभिव्यक्त भए पनि भइराख्छ। किनभने यो दुनियाँको चाहिँ पछिल्लो चाहिँ उत्तराधुनिकतावादी चाहिँ जो दर्शन छ त्यो दर्शनबाट प्रेरित भएको शक्ति त सानो शक्ति नै भए पनि यहाँ पनि छ होइन। जसले इतिहास केही पनि होइन, विचार केही पनि होइन होइन, तपाईँको त्यसमा जनताको चाहिँ योगदान केही पनि होइन भन्छ र उसले चाहिँ विकासका चाहिँ नारा दिन्छ। त्यसो भएको हुनाले हामीले बुझेको विकास र त्यो दृष्टिकोणले बुझेको विकासमा आधारभूत हिसाबले फरक देख्छु मैले। उदाहरणको निम्ति चितवनमा जाने त्यो एउटा चाहिँ क्रिकेट रङ्गशाला बन्दैछ, त्यसलाई हामी भित्रै नै मैले त्यो विचारधारा भनेको चाहिँ मैले पार्टीगत हिसाबले मात्रै बोलेको थिएन। त्यो विकासले स्थानीय सरोकारका विषयवस्तुहरूलाई सम्बोधन गर्छ
या स्थानीय सरकारका विषयवस्तुहरूलाई बल प्रयोग गरेर विस्थापित गर्छ र अब चाहिँ केही मान्छेहरूले त्यसलाई चाहिँ होल्ड गर्छन् भन्ने आधारमा हेर्ने हो हामीले विकास भनेको चाहिँ होइन। स्थानीय अन्तर्विरोध हल गर्दैन, स्थानीयहरूलाई त्यो विकाससँग जोड्दैन र त्योबाट पाउने हिस्सा चाहिँ स्थानीय चाहिँ उपभोक्ताहरूले मेरो पनि हो भनेर चाहिँ अनुभूति गर्ने ठाउँमा हामीले त्यसको चाहिँ संरचना विकास गर्दैनौँ। त्यो विकास मुठ्ठीभर मान्छेहरूको चाहिँ लुटपाट गर्ने माध्यम मात्रै बन्छ। त्यसको हुनाले आधारभूत हिसाबले विकासलाई हेर्ने दृष्टिकोणै फरक छ भनिसकेपछि त्यसको अर्को चाहिँ बहसको विषयवस्तु बनाउनुपर्छ। तेस्रो विषयवस्तु चाहिँ अब जनयुद्ध र जनआन्दोलन स्थापित गरेका केही राजनीतिक परिवर्तनहरू छन्। राजनीतिक परिवर्तनहरू आफैमा महत्त्वपूर्ण छन्, तर त्यो राजनीतिक परिवर्तनलाई आधारभूत तहका जनतामा हामीले रूपान्तरण गर्न नसक्दा अथवा त्यसमा बदल्न नसक्दा चाहिँ त्यसको बारेमा आलोचना भएको आलोचना त्यहाँनिर हो। बढेको फ्रस्ट्रेसनलाई त्यो समूहले त्यो पक्षले क्यास गर्ने सम्भावना हुन्छ। मैले भन्न खोजेको परिवर्तनलाई अस्वीकार गरेर एउटा चाहिने समूह अथवा एउटा स्पेस लिएर बस्ने एउटा कुरा भयो, तर यो परिवर्तन केही होइन, यो नै चाहिँ नेपालको विकासको बाधक हो भनेर यसको परिवर्तन यसको विकल्प खोज्दै भइरहेका गतिविधिहरू त्यो विषयमा पनि तपाईँहरू हुनुहुन्छ। मैले त्यही कुरो राख्दै थिएँ। मैले अलिकति अगाडि भनेको थिएँ यो हामी छलफल पनि गर्छौँ, त्यसले हामीले कति आकार ग्रहण गर्न सकौँला, समाजलाई कति विश्वासमा लिन सकौँला र त्यो तागतमा हामी कति अगाडि जान सकौँ त हामी परीक्षामै छौँ नै। तर हामीले जे चिज प्राप्त गऱ्यौँ त्यो चिजलाई टेकेर हामी अगाडि जाने हो। त्यो नै सबै चिज हामीले प्राप्त गऱ्यौँ र यसलाई हामीले संस्थागत विकास गरेर यहीँ बसिराख्ने भन्ने हो भने त्यो गतिविरोधी हुन्छ र हामीले भनेको पोलिटिकल सिफ्ट पनि हुँदैन। त्यसमा हामी त्यसमा टेक्ने हो। हामीले भनेको चाहिँ राजतन्त्रात्मक व्यवस्थाभन्दा बुर्जुवा नै भए पनि गणतन्त्रात्मक व्यवस्था अलिकति प्रगतिशील हो, त्यसकारण त्यसमा टेक्ने भने हो। तर हामी त्यसैमा टाँसिराख्ने हो भने त्यो तपाईँले भनेको जस्तो अलिक पछाडितिर तान्ने शक्ति र हाम्रो बिचमा सारमा फरक हुँदैन, रूपमा फरक हुन्छ तर सारमा फरक हुँदैन। त्यसो भएको हुनाले हामीले गर्न खोजेको कुरो चाहिँ कहाँ हो त भन्दा हाम्रो उत्पादन र उत्पादित वस्तुहरूको वितरण सहितको गणतन्त्रलाई हामीले नयाँ ठाउँमा पुर्याउने भने बल्ल यो परिवर्तन चाहिँ जनताले हाम्रो पनि हो भन्ने ठाउँमा पुर्याउन सक्छन्। हो त्यो चिजलाई ड्राइभ गर्नका निम्ति चाहिँ हामीले गर्नुपर्ने मैले अहिले भने तीनटा चिजहरू अहिले चाहिँ तपाईँले भनेकै कुरा गर्दाखेरि यो हिजो संवैधानिक राजतन्त्रात्मक संसदीय व्यवस्था र अहिले माओवादी सहित वा अरू परिवर्तनशील पार्टीहरू सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको डेलिभरी पनि उस्तै भयो नि, जनताले अनुभूत गर्ने। यो कुरोमा मेरो विमति छैन। रूपमा या उपरी संरचनामा परिवर्तन भयो, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो नै। तर डेलिभरी गर्ने भनेको त आखिर राज्यका विभिन्न संयन्त्रहरूले हो। नीतिगत हिसाबले राजनीतिक नेतृत्व होला, त्यसलाई चाहिँ दैनिक प्रशासन मार्फत जनताको बिचमा पुर्याउने होला। तर त्यहाँनिर चाहिँ हामी परिवर्तित परिस्थिति अनुसार कोही पनि परिवर्तन भएनौँ। राजनीतिक नेतृत्वको सोच्ने तरिका र काम गर्ने तरिका पनि परिवर्तन भएन र राज्य यन्त्रका पुराना संरचनाहरू जो पञ्चायतकालदेखि बहुदलीय व्यवस्थादेखि गणतन्त्र व्यवस्थामा त्यो जस्ताको तस्तै छ। यो सतही बुझाइ हो, यो चाहिँ नि पश्चगामी बुझाइ हो। त्यति भन्दै गर्दाखेरि पनि हिजोको संसदीय व्यवस्था राजतन्त्र सहितको संसदीय व्यवस्था र अहिलेको गणतन्त्रको र धर्मनिरपेक्षता सहितको व्यवस्था यी फरक हुन्, यी दुईटै व्यवस्था फरक हुन् र यी व्यवस्थाले दिने पार्ने प्रभाव चाहिँ फरक हुन् भनेर बुझाउन नसक्नु होइन। फरक हो भन्ने कुरो त मेरो विचारमा एकदमै हावाहुरीका साथ त बुझाउन नसकिएको कुरो यथार्थ हो। तर हामीले मान्छेले भन्न थाले नि, हिजो पनि त्यही थियो आज पनि त्यही छ। होइन, त्यो चाहिँ किन हो प्रकारका चाहिँ मैले अघि भने सतही नै होला नि, तर मान्छेले गर्ने टिप्पणी नै यसका प्रति गर्ने प्रहार नै त्यो चाहिँ हामीले राजनीतिक परिवर्तन र त्यसपछिको अपेक्षा गुणात्मक अपेक्षा गरिएको थियो। हामीले गुणात्मक अपेक्षा दिन नसकेको हो। जस्तो त्यसलाई अलिकति मात्रात्मक परिवर्तनको कुराकानी गर्ने हो भने राजनीतिक जागरण, त्यो जागरणले तल चाहिँ पारेका चाहिँ जनसमुदायहरू, चाहे त्यो लिङ्गको आधारमा होस्, चाहे भाषाको आधारमा होस्, चाहे धर्मको आधारमा होस् या पिछडिएको क्षेत्रमा को आधारमा होस्, तिनीहरूको नीति निर्माणको तहमा चाहिँ प्रतिनिधित्व त यो राजनीतिक परिवर्तनपछि गजबको भयो नि, होइन? हामी देख्छौँ नि हाम्रा चाहिँ प्रदेश सभाहरूमा चाहिँ सांसदहरूले चाहिँ बोलिराखेका विषयवस्तु देख्ने हो भने हाम्रो समाजको चित्र हामीले त्यहाँ अभिव्यक्त गर्न त सक्यौँ। त्यो एउटा महत्त्वपूर्ण पक्ष हो नै। त्यो कुरो योभन्दा अगाडि कति पनि थिएन, होइन? एक हिसाबले भन्ने हो त्यो बन्याकरण थियो। यो महत्त्वपूर्ण उपलब्धि हामीले गरेकै छौँ।
तर त्योभन्दा अझ फरक कुरो चाहिँ हामीले हाम्रो आफ्नो उत्पादन र त्यो उत्पादन भएको चिजहरूको चाहिँ वितरण र पुनर्वितरणको चिजमा चाहिँ हामी प्रवेश गर्नै सकेनौँ। हाम्रो सीमा चाहिँ त्यहाँ हो। किन त्यसो भयो भन्दा हाम्रो सबै चिजहरू, चाहे त्यो राज्य होस्, चाहे पार्टी होस्, चाहे पार्टीका नेता कार्यकर्ता हुन्, एक हिस्सा समाजको चाहिँ हिस्सा पनि के भयो त भन्दा हामी यो परनिर्भर अर्थतन्त्रको मारमा पर्यौँ। र त्यसले स्वाभाविक हिसाबले पैदा गर्ने चिज के रहेछ भन्नु होला भने यो श्रम नगरिकन, मेहनत नगरिकन धनी हुने एउटा तबका चाहिँ स्वाट्टै निस्किँदो रहेछ। त्यो तबकालाई देखिसकेपछि चाहिँ हिजो सँगै भएको चाहिँ नेता कार्यकर्ता आज स्वाट्टै त्यो दलाल पुँजीले अथवा श्रम बिनाको पुँजीले मान्छेलाई अर्को ठाउँमा पुर्याइदिइसकेपछि फ्रस्ट्रेसन भएको चाहिँ त्यहाँ हो। हामीले नियन्त्रण गर्न नसकेको छु। तपाईँहरू जनयुद्ध गरेर आएकै मान्छे पार्टी 64मा जुन एउटा तपाईँहरू प्रतिको चाहिँ नि मत प्रकट भयो त्यो तपाईँहरूको दोस्रो संविधान सभामा गुम्यो, 70को चुनावमा गयो। त्यस पछाडि 74मा तपाईँहरूले त वाम गठबन्धन गर्नुभयो, निर्वाचनमा चाहिँ सहभागी हुनुभयो। माओवादीकै समस्या गर्ने हो भने जस्तो चुनावबाट चुनावसम्मको यात्रा, अनि तपाईँले भने जस्तो उत्पादनमा जोड नगर्ने, उत्पादनमा चाहिँ काम नगर्ने। उत्पादन त किन गर्नु पर्यो भने बिचौलियाले गरिहाल्छ, आइराखेकै छ, भइराखेकै छ। कैयन त्यस्ता हाम्रा राष्ट्रिय पुँजी निर्माणका निम्ति महत्त्वपूर्ण योगदान दिएका उद्योगहरू खुलाउन, उद्योग सञ्चालन गर्न, नयाँ उद्योगको कुरै होइन, पुरानै उद्योगहरू सञ्चालन गर्न त्यहाँ चाहिँ कसले रोकेको थियो? किन काम भएन? त्यहाँ उत्पादनतिर तपाईँहरू किन जोडिन सक्नु भएन? यही नै हो, जितेर आइयो चुनाव। अब योभन्दा टाढा जाने ठाउँ कहाँ छ र? योभन्दा चाहिने गजबको व्यवस्था त अरू के हुन्छ र भन्नेतिर तपाईँहरू लाग्नुभयो। जनमतका हिसाबले 64मा हामीले जे प्राप्त गऱ्यौँ त्यसलाई जोगाउन सकिएन। त्यसका धेरै कारणहरू छन्। त्यसको एकदम अन्तिम ढङ्गबाट पार्टीभित्र पनि र बाहिर पनि धेरै समीक्षा भएको छैन। हामी जनयुद्धबाट मात्रात्मक परिवर्तन सहितको यो परम्परागत चाहिँ चुनावी प्रतिस्पर्धामा वात्तै हाल्यौँ। त्यो चुनावी प्रतिस्पर्धामा विशिष्ट खालको ज्ञान हासिल गरेका शक्तिहरू तत्काल आकारमा जस्तो भए पनि जिउँदै थिए। हामीले त्यसलाई ठिक ढङ्गबाट आकलन गर्न पनि सायद सकेनौँ। दोस्रो, पार्टीभित्रका कयौँ विषयवस्तु थियो, शान्ति सम्झौतासँग, सेना समायोजनसँग, यो लोकतान्त्रिक गणतन्त्रलाई परम्परागत शक्तिहरूले संसदीय गणतन्त्रमा सीमित गर्न चाहन्छन्, हामी चाहिँ जनगणतन्त्रमा लैजाने हो भन्ने विषयवस्तु थियो। शान्ति प्रक्रियामा आउँदाखेरि हामीभित्र शान्ति प्रक्रिया, सेना समायोजन र लोकतान्त्रिक गणतन्त्रलाई बुझ्ने सन्दर्भमा पार्टीभित्र अन्तरसङ्घर्ष चलेर त्यो टुटफुटमा गएर चाहिँ एक प्रकारले टुङ्गियो। त्यसलाई पनि हामीले ठिक ढङ्गबाट विचारको बहस गरेर त्यसलाई अगाडि बढेको ढङ्गबाट व्यवस्थापन गर्न सकेन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के छ त भन्दा हिजो हामीले जुन आदर्शसहित आन्दोलनमा सहभागिता भएका थियौँ त्यो आदर्शलाई बचाउन सकेनौँ र हामीलाई उपभोक्तावादले यसरी खायो कि त्यसको शिकार, त्यसलाई बदल्न भनेर आएको, त्यसले हामीलाई बदलिदिएको खास होइन, त्यसले बदलिदिएको हामीलाई। आज प्रश्न त्यही छ नि त, पार्टीभित्र स्वयं समाजभित्रको अन्तर्विरोध त छँदैछ, त्यो जस्ताको तस्तै छ। धनी हुने मान्छेहरू धनी भइराखेकै छन् आज पनि, र गरिब हुने मान्छेहरूको हालत खराब छँदैछ समाजभित्र। तर त्यसलाई एकैछिन बिसाइदिने हो भने पार्टीभित्र पनि डरलाग्दो वर्ग विभाजन देखियो। जब पार्टीभित्रको डरलाग्दो वर्ग विभाजनलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ र त्यसलाई एउटा प्रकारको हल दिन सक्दैनौँ भने समाजमा रहेको वर्ग विभाजनको हल हामीले दिन सक्दैनौँ एकातिर। अर्कोतिर म यही प्रसङ्गमा जोड्छु, हाम्रो पार्टीले गत साउनमा सम्पन्न गरेको केन्द्रीय समितिको बैठकमा हाम्रो चाहिँ रणनीति समाजवाद र कार्यनीति चाहिँ दलाल पुँजीवादको विरुद्धको सङ्घर्ष बन्यो। त्यहाँदेखि यता सुस्त छलफल त भएको छ, तर त्यसले खास आकार गर्न सकेको छैन। मेरो त्यसमा अलिकति छलफल र बहस गर्ने एउटा इन्ट्रेस्ट चाहिँ केमा छ भने, त्यसो हो भने हाम्रो पार्टीभित्र श्रम गरेर पसिना बगाएर या चाहिँ सानसाना चाहिँ तपाईँको चाहिँ उत्पादनमा जोडिएर जीवन बिताउने पङ्क्ति कति छ र बिना परिश्रम बिना श्रम खाएर मोटाएकोहरूको पङ्क्ति कति छ भन्ने आज तपाईहरु विन्यास नगरिकन आज तपाईहरुका नेताहरूले भनेको हामीले सुनिरहेका छौँ, हामी 64 को माओवादी बनाउँछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर जनतासँग जोडिने कुरा, जनताले तपाईहरुलाई चाहिँ फलो गर्ने कुरा चाहिँ फरक हुँदो रहेछ। म सम्झन्छु
जति बेला तपाईँहरूले जनयुद्ध सुरु गर्नुभयो निकै छोटो समयमा तपाईँहरूले दाबी गरेको तथ्याङ्क अथवा दाबी गरेको भूगोलकै आधारले भन्दाखेरि 80% तपाईँहरू भन्नुहुन्थ्यो र रेडियो नेपालबाट त्यति बेलामा चाहिँ नि दैनिक तपाईँहरू त आतङ्ककारी भन्थ्यो, आतङ्ककारी दैनिक मारिएकै थिए, तर हरेक दिन मान्छे झोला बोकेर गाउँबाट निस्किरहेको पनि थियो त्यो आन्दोलनमा। तर तपाईँहरू फर्केर आउनुभयो, फर्केर आएर नयाँ पार्टी नै थियो, चुनाव चिन्ह पनि नयाँ नै थियो, जनताले अनुमोदन गर्यो। आज माओवादीलाई त्यो पुरानै चाहिँ नि लयमा, पुरानै शक्तिमा र पुरानै अवस्थामा फर्काउने आधारहरू राजनैतिक रूपले र वस्तुगत रूपले ती आधारहरू छन् त? त्यसको ओनरसिप तपाईँहरूले लिन सक्नुहुन्छ त? तपाईँको नेतृत्वले चाहिँ नि लिन्छ त? कि चाहिँ मैले 10 वर्ष जनयुद्ध गरेका थिएँ, मलाई चाहिँ मान भनेर कसैले मान्ने हो? म तपाईँको फलोअर हुनलाई तपाईँप्रति के आकर्षण छ म तपाईँलाई मान्नलाई? इतिहास गौरवशाली छ र वर्तमानमा पनि त्यो गौरवशालीको लिङ्क जोड्ने हो भने आज गौरवशाली काम गर्नुपर्छ। इतिहासको गौरवशाली कामले आज हामीलाई गौरवशाली बनाउँदैन। किनभने राजनीतिमा परीक्षा भनेको हरेक सेकेन्ड दिइराख्नुपर्ने हुन्छ। हिजो ठुलो भइयो त्यसमा आज पनि ठुलो भइन्छ भन्ने कुरो इतिहासका कुनै पनि घटनाले पुष्टि गर्दैन एकातिर। अर्कोतिर हाम्रो लक्ष्य क्लियर छैन भने जतिसुकै पार्टी ठुलो भएर जतिसुकै धेरै जनमत ल्याए पनि कामयाबी गर्न सकिँदो रहेछ हुँदो रहेछ भन्ने कुरो हामीले विगत 3 वर्षमा बेहोर्यौँ। नेकपा बनाएर जसरी हामीले चाहिँ जो जनमत प्राप्त गर्यौँ, हाम्रो चुनावी प्रक्रिया जे थियो, जुन सिस्टम थियो त्यो अनुसार त्यति जनमत ल्याउने कुरो चाहिँ सामान्य कुरो थिएन। तर त्यसले पनि के पनि गर्न सकेन भन्ने कुरो त अब हामीले आज परिणामले देख्यौँ। त्यसकारण हामी पार्टी ठुलो बनाएर संसदमा ठुलो चाहिँ आकारसहित हामी उपस्थिति भएर एकल या संयुक्त सरकार बनाएर त्यसको नेतृत्व गरेर अथवा त्यसको नेतृत्व नभए नि सहभागी गर्छौँ के भन्ने कुरो क्लियर नगरिकन यो कुनै पनि चाहिँ प्रक्रियाले काम गर्दैन, कुनै पनि आकारले काम गर्दैन। त्यही हामी गर्छौँ के भन्ने विषयवस्तुबाट सुरुवात गर्नुपर्छ। त्यही भएर हामीले के भन्यौँ भने विगत 63 देखि यता 3 वटा हाम्रो नेतृत्वमा सरकार बने। खड्ग ओलीलाई समेत हाम्रै पार्टीको नेता चाहिँ तपाईँको चाहिँ भा हुनाले 4 वटा भन्नुपर्ने भयो। बने काम के भयो? एउटा औँलो पनि गर्न सकिँदैन। माओवादीको मात्रै कुराकानी गर्ने हो भने 63 देखि यता झन्डै 100 जना सङ्घीय मन्त्री हुनुभएको छ। मन्त्रीहरूले के काम गर्नुभयो भन्दा एउटा पनि काम गुणात्मक काम छैन। सामान्य सरदरमा एक पाइला अगाडि एक पाइला पछाडि त जसले पनि गर्छ हैन, त्यो खास गणना योग्य कुरो होइन। म ठिक अर्कोतिर हेर्छु अध्ययनका हिसाबले 1998 मा भेनेजुएलामा ह्युगो चाभेज राष्ट्रपतिमा पहिलोचोटि निर्वाचित भइसकेपछि उनले के घोषणा गरे? उनी कम्युनिस्ट पनि होइनन्, उनी मार्क्सवादी पनि होइनन्, उनी वामपन्थी हुन्। उनले के घोषणा गरे भने पहिलो चुनाव जितेपछि उनले घोषणा गरे 22,000 अमेरिकी सेना भेनेजुएलामा थियो, यसको उपस्थितिले हाम्रो सार्वभौमिकतामाथि खतरा पैदा गर्यो, त्यसमा 24 घण्टाभित्र भेनेजुएला छोड्ने र अमेरिकासँगको सैन्य सम्बन्ध अन्त्य भन्ने भनेर पहिलो घोषणा गरे। हाम्रो नेपालमा अमेरिकी सेना थिएन, तर छिमेकीहरूसँगको असमान सन्धि त जस्तातस्तै थिए नि। हामीले एउटा मात्रै असमान सन्धिको बारेमा यो ढङ्गबाट हामी चाहिँ निष्कर्ष निकाल्छौँ भनेर सार्वजनिक हिसाबले चाभेजले जस्तो घोषणा गर्न त सकेन। दोस्रो कुरो, चाभेजले दोस्रो घोषणा के गरे भने त्यहाँको एल्युमिनियम र त्यहाँको चाहिँ तेलमा विदेशीहरूको लगानी थियो। त्यो विदेशी एकाधिकार पुँजी थियो र त्यहाँबाट आउने नाफा जम्मै विदेश जान्थ्यो। उनले त्यसमा विदेशी पुँजीको चाहिँ लगानीको अन्त्यको घोषणा गरिदिए। तेस्रो उनले के गरे भन्नु होला भने तेल बेचेर आएको सबै पैसा जनताको चाहिँ स्वास्थ्य र चाहिँ शिक्षामा केन्द्रित गर्ने, अझ कहीँ पनि खर्च नगर्ने भनेर आज भेनेजुएलाको चाहिँ वामपन्थीको नेतृत्वमा समाजवादी चरित्रको चाहिँ त्यो बेसमा अगाडि बढ्यो। तर हामीले एउटा पनि चुनावमा गइसकेपछि त्यत्र सरकार बनायौँ, त्यत्रो लोकप्रिय नै म भन्दै त्यत्रो लोकप्रिय प्रधान सेनापति फेर्ने र पशुपतिको मूल भट्ट फेर्ने जस्ता काम सुरु गर्दाखेरि त्यही नै गलपासो बन्यो फेरि तपाईँहरूलाई। नै पशुपतिको भट्ट फेर्ने कुरो, सेनापतिलाई हटाउने कुरो चाहिँ जनताको दैनिक जीवनसँग धेरै सरोकार राख्ने विषयवस्तु होइन। जसरी तेलको पैसा जनताको शिक्षा र स्वास्थ्यमा लाउने चाहिँ डाइरेक्ट सरकारको विषयवस्तु हुन्थ्यो नि, यो त्यति सरकारको विषयवस्तु होइन। होइन, विषय त हो, तर चाहिँ आम जनतालाई चाहिँ त्यसले सरोकार राख्ने विषयवस्तु थिएन। यद्यपि त्यो निर्णय जे थियो ठिकै थियो, त्यसमा हामी टिक्न सकेनौँ। किनभने हामी मार्क्सले या मार्क्सवादले भनेको एउटा महत्त्वपूर्ण कुरो छ कि कम्युनिस्टहरू बनाउ राज्य सत्तामा चुनाव जितेर गयो भने तिमीले केही पनि गर्न सक्दैनौ, केही पनि गर्न सक्दैनौ। पशुपतिको एउटा भट्ट त फेर्न सकियो। प्रधान सेनापति त धेरै ठुलो कुरो थियो होइन, बन्दुक बोकेको शक्तिको त नि चिफ, त्यो मेरो भट्ट हटाउन सकिएन होइन।
भने के पनि होइन। हाम्रो नेपालमै योग्य भट्टहरू छन्, हामीलाई इन्डियन भट्ट नै किन चाहियो? हिजो हाम्रो भट्टहरू नहुँदा इन्डियाबाट आयो होला ल मान्यो। त्यति त चाहिँ काम गर्न सकिँदो रहेछ चुनाव जितेर त्यस्तो हावाहुरी साथ आएको शक्तिले भने। अनि हामीले चाहिँ राज्य सत्ताको चरित्र चुनाव मार्फत फेर्छौँ र अनि त्यसपछि समाजवाद लागू गर्छौँ भन्ने कुरो चाहिँ यो मार्क्सवादसँग मेल खाँदैन है। त्यही कुरो एउटा भट्ट फेर्न सकिँदो रहन्छ, असमान सन्धि उल्ट्याउँछौ भन्न झन् कसरी सकिन्छ? उल्ट्याउने कुरो होइन, औँलो उठाउनु पनि सकिएन। त्यही त औँलो उठाउँछ कसरी सकिन्थ्यो? हो, त्यसै भएर अब मेरो विचारमा चुनावै लडेर लोकप्रिय जनमत ल्याउँदा फेरि पनि एउटा साहसका साथ भेनेजुएलामा जुन प्रयोग भएको हामीसँग मैले दृष्टान्त राखेँ त्यसो गर्ने आँट पनि हामीले गरेनौँ, एकातिर गरेनौँ। अर्कोतिर मार्क्सवादले परिकल्पना गरेको चाहिँ बनिबनाउ राज्य सत्ताभित्र कम्युनिस्टहरू गएर जनताको पक्षमा खास काम गर्न सकिँदैन है भन्ने कुरो त हाम्रो आफ्नै जीवनले भोग्यो नि, हाम्रो आफ्नै जीवनले भोग्यो। त्यसो भए त्यसै भएर मैले पोलिटिकल कोर्सको सिफ्टको कुरो गरिरहेको छु। त्यो सिफ्ट चाहिँ अब कसरी हुन्छ? जस्तो विगतको 64 को एउटा अनुभव छ, सरकार अथवा सत्ता भने त प्रधानमन्त्री फेरि नै केही मन्त्रीहरू चाहिने जाने भन्ने मात्रै होइन रहेछ। त्यहाँभित्रको सेना, त्यहाँभित्रको पुलिस, अरू संरचना, ब्युरोक्रेसी, तमाम कुराको रिफर्म चाहिँ हुने। हिजोको 64 मा आएको माओवादीको चाहिँ त्यो उभार होइन, माओवादीले चाहिँ भन्दाखेरि, माओवादीले चाहिँ त्यतिखेर पहल लिँदाखेरि त्यो हुन सक्ने सम्भावनाको नजिक भएको अवस्थामा त सकिएन भने अबको पोलिटिकल सिफ्ट चाहिँ कसरी हुन्छ? अब चाहिँ कसरी गर्नुहुन्छ? पोलिटिकल सिफ्ट भनेको चाहिँ रणनीतिमा आधारित हुन्छ। हामी रणनीति चाहिँ चुनावदेखि चुनावको बनाउँछौँ, मन्त्रीदेखि मन्त्री र सरकारदेखि सरकारको बनाउँछौँ भने पोलिटिकल सिफ्ट गर्नै पर्दैन। पहिलो कुरो होइन, हामीले भनेको चाउनको हाम्रो चाहिँ केन्द्रीय समितिको बैठकले भनेको हाम्रो रणनीति चाहिँ वैज्ञानिक समाजवाद हो, अझ 21औं शताब्दीको वैज्ञानिक समाजवाद भनेका छौँ। त्यसो भने वैज्ञानिक समाजवादमा जाने बाटो, पुग्ने बाटो चाहिँ कुन हो? हाम्रो आज बहस गरेर एउटा निष्कर्ष निकाल्नुपर्ने कुरो त्यहाँ छ। त्यसपछि मात्रै पोलिटिकल कोर्सको सिफ्टको विषयवस्तुमा हामी प्रवेश गर्छौँ। मैले अघि नै भनेको थिएँ, मार्क्सले युरोप केन्द्रित चाहिँ वर्ग विश्लेषण गरेको जस्तो आज न हाम्रो समाज छ, आज दुनियाँ न छ। त्यस कारण फरक ढङ्गको चाहिँ वर्ग विश्लेषण गर्नुपर्ने जरुरी छ। त्यसका निम्ति खोज र अनुसन्धान नै हो हामीले गर्ने कुरो, त्यहाँभन्दा अर्को तरिका छैन। हामी केन्द्रित हुनुपर्ने, हाम्रो समग्र पङ्क्तिलाई त्यो दिशातिर केन्द्रित गर्नुपर्ने खोज र अनुसन्धानमा। दोस्रो कुरो चाहिँ परम्परागत संसदीय व्यवस्था या बुर्जुवाहरूसँग चुनावी प्रतिस्पर्धा गरेर समाजवादको सामान्य सुधारात्मक आधार तयार गर्न त सकिन्छ हामी इमान्दार हुँदा, चावेज जस्तै हुँदा उदाहरणको निम्ति। तर चावेज भन्दा हामी चाहिँ हामी जस्तै हुँदा फेरि सम्भव छैन। दोस्रो कुरो। तेस्रो कुरो, समाजवादमा चाहिँ चुनाव लडेर बुर्जुवाहरूसँग प्रतिस्पर्धा गरेर जितेर चाहिँ समाजवादमा पुग्ने एउटा मात्रै बाटो भन्ने हो भने यो अर्को प्रकारको गम्भीर सैद्धान्तिक के हुन्छ त भन्दा विचलन हुन्छ, विचलन हुन्छ। त्यसो भएको हुनाले मैले यहाँ एकदमै जोड गरेर भनेको यसको चाहिँ म्याथमेटिकल एन्सर या यस र नोमा एन्सर आउँदैन यसको। तर हामीले भनेको कुरो चाहिँ के हो त भन्दा त्यसको लागि निरन्तर बहस, निरन्तर छलफल, निरन्तर पार्टीभित्र पहल गर्नुपर्ने हुन्छ। तर राजनीतिक दलभित्रको सामन्तवाद, राजनीतिक दलभित्रको सामन्ती प्रवृत्ति त फेरि तपाईँको पार्टी त मुक्त छैन नि? छैन, छैन, त्यसमा कुनै दुविधै छैन। हामी राजनीतिभित्रको सामन्तवाद चाहिँ एउटा परिवारवादमा अभिव्यक्त हुन्छ, त्यो त्यही कुरो म उठाउँछु एउटा। दोस्रो, राजनीति पार्टीभित्रको पुँजीवाद अथवा कम्युनिस्ट पार्टीभित्र प्रवेश गरेको पुँजीवादले के गर्छ भने सबै जिम्मेवारीहरू, पदहरू, कार्यविभाजनहरूमा नाफा खोज्छ। यो दुईटै हाम्रा अपोजिसनहरू होइन। त्यो राजनीतिभित्रको सामन्तवाद पनि हाम्रो अपोजिसन हो। कम्युनिस्ट पार्टीभित्रको पुँजीवाद, जसले मन्त्री हुँदा, जसले पार्टीको चाहिँ पद लिँदा, जसले प्रधानमन्त्री हुँदा, जसले सांसद हुँदा, जसले राजनीति नियुक्ति खाँदा पनि उसले के गर्छ भने नाफाभन्दा बाहेक अरू केही पनि देख्दैन। त्यो कम्युनिस्ट पार्टीभित्र बसेको पुँजीवाद हो। अब पुँजीवादी व्यवस्थालाई समाजवादी व्यवस्थामा रूपान्तरण गर्ने आन्दोलनको नेतृत्व गर्ने हो भने सबभन्दा पहिला हामीभित्र प्रवेश गरेको पुँजीवाद र हामीभित्र प्रवेश गरेको पुँजीवाद भन्दा पनि अझ विकृत दलाल पुँजीवादको बारेमा आइडेन्टिफाई गर्न सक्छ सक्दैनौँ भन्ने चुनौती आइयो। जनतासँगको सम्बन्ध पनि हाम्रो त्यसले निर्धारण गर्छ। 64 सालमा हामी फर्किन्छ कि फर्किँदैनौँ जनमतका हिसाबले त्यसैले निर्धारण गर्छ। हामी समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्छ सक्दैनौँ भन्ने कुरो त्यसैले निर्धारण गर्छ। यो सबैलाई लाग्ने प्राय आरोप नेपालको कम्युनिस्ट पार्टीहरूको नाममा कम्युनिस्ट, तर व्यवहार आचरण राजनीतिक रूपले न्यूनतम पनि वामपन्थी, न्यूनतम पनि प्रगतिशील नदेखिने जे तपाईँहरूले अभ्यास गरिरहनु भएको छ, यसले अगाडि बढ्नलाई त तपाईँहरूलाई रोकिराखेको छ। परिवारको चाहिँ नि घेरा छ। अब प्रचण्ड अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँहरूकै केन्द्रीय कमिटीको बैठक पछाडि भनिरहनु भएको थियो उहाँले सार्वजनिक रूपमा, वडा अध्यक्ष लड्नलाई 2 करोड पैसा चाहिने भयो, मैले कहाँबाट ल्याएर दिने?
माग्न आउँछन् म कहाँ भनेको कुनै एउटा पार्टीको चाहिँ नि बा नेतृत्वलाई बा भनेर गरिने पूजा र तपाईँकै पार्टी अध्यक्ष कहाँ गएर 2 करोड माग्ने कुरा त आखिरी बा अभिभावकत्व सारमा एउटै हो। सारमा त एउटै रहेछ अनि त्यसले दिन्छ अगाडि जान तपाईँहरूलाई। यसको दुईटा कुराकानी गर्न सकिन्छ। केही उदाहरणहरू पनि छन्, हामीले चाहिँ अध्ययन पनि गरिरहेका छौँ। त्यसलाई चाहिँ आदर्शको रूपमा स्थापित गर्ने र देशव्यापी प्रचार गर्न पनि सकिन्छ। मैले भन्न खोजेको हामीले मानव 8 लाख पार्टी सदस्यको अहिले सङ्ख्या निर्धारण गरेका छौँ। त्यो डेटाका हिसाबले पुष्टि गर्न पनि सकिन्छ, त्यसको गुणतिर नजाने हो भने। 8 लाख पार्टी सदस्यलाई यो सम्मेलनको मौसममा हामीले पार्टी सदस्यता दियौँ। सम्मेलन सिद्धिको भोलिपल्टबाट हामी बेखबर भयो भने त्यो चाहिँ कति लाख छ थाहा पनि हुँदैन, त्यो कहाँ छ पनि थाहा पनि हुँदैन। तर ठिक अब यो सम्मेलन पछाडि त्यो 8 लाखलाई विचार संस्कृति सहितको सङ्गठनको एउटा चाहिँ प्याकेजभित्रबाट हामीले नियमित परिचालित गर्ने हो भने त्यो गुणस्तरीय पार्टी सदस्यहरूको जगमा पैसा नभए पनि चुनाव जित्न सक्ने सम्भावना बढेर जान्छ। एउटा पाटो हामीले गर्नुपर्ने पाटो। दोस्रो मुख्यतः नेताहरू मानव म एउटा चाहिँ गाउँपालिकाको नेता छु भने म गाउँपालिकाको चौतारामा उभिँदा, माओवादीको प्रतिनिधि भएर चौतारामा उभिँदा पब्लिकहरूले चाहिँ घोषित र अघोषित रूपले के भन्छन् भन्ने कुरो हामीले जाँच्न पर्ने कुरो त्यहाँ छ। यो यहाँ ठुल्ठुला कुराकानी गर्छ, त्यो यो आफै ठग हो, यो आफै बदमास हो, यो आफै चाहिँ असुली गर्दै हिँड्छ पैसा, चाहे त्यो बालुवाको नाम होस्, चाहे त्यो चाहिँ काठको नाममा होस् अथवा जेसुकै नाममा होस्। भन्यो पब्लिकले या अभिव्यक्त गरेन भित्र मनमा सङ्गठित गर्यो भने त्यहाँ आन्दोलन सङ्गठित हुँदैन, पार्टी स्थापित हुँदैन। त्यो ठाउँमा ठिक अर्को कोणबाट हेर्ने हो भने माओवादीको प्रतिनिधि चौतारामा उभिँदै गर्दा यो मान्छे अरूभन्दा सरल छ, यो मान्छे आर्थिक हिसाबले चाहिँ करप्ट पनि छैन, यो मान्छेले राजनीतिलाई अख्तियार दुरुपयोगको माध्यम पनि बनाएको छैन र जनताको दुःख सुखमा जेन तेन यो चाहिँ सहभागी भइरहेको छ भन्यो नि त्यसले के गर्छ त भन्दा आन्दोलनलाई त्यहाँ केन्द्रित गरिदिन्छ। हो आज नेताहरू परिवर्तन हुनुपर्छ सांस्कृतिक हिसाबले भने यही कुरोमा जस्तो लेखनाथ पौडेल साझा बस चढेर हिँड्छ, त्यसका पछि किन लाग्ने? तपाईँसँगै अर्को नेता छ, ऊ चाहिँ पजेरो चढेर हिँडिराखेको छ। लेखनाथ पौडेललाई मुस्किलले चिया खुवाउन पनि गाह्रो छ, चिया खुवाउन पनि गाह्रो छ, उसका पछि किन लाग्ने? उसको कुरा किन सुन्ने? तपाईँलाई असल भन्दै उसँग पैसा छ, उसँगको बस उठमा उसले चाहिँ जे आर्थिक लाभ प्राप्त गरिराखेको छ, ठेक्कापट्टादेखि लिएर तमाम खालका चाहिँ उसमा चाहिँ उसले आफ्नो हिस्सा पाइराखेको छ, तपाईँसँग किन लाग्ने? तपाईँले भनेको तपाईँ चौतारोमा उभिँदै गर्दा तपाईँले मत पाउने वा तपाईँप्रति सहानुभूति राख्ने एउटा कुरा, तर तपाईँको पछि मान्छे किन लाग्ने? यो जीवनमा प्राप्त गरेको शिक्षा नै हो। यो गुटोरले के गर्छ भने कार्यकर्ताहरूको सङ्गठनात्मक संरक्षणको ठेक्का लिन्छ, होइन? ठेक्का लिन्छ र जतिसुकै मेधावी छ र उसको गुटको सदस्य छैन भने उसको बारेमा उसले नेगेटिभ टिप्पणी गरिराखेको छ। र जतिसुकै लफङ्गो छ तर आफ्नो चाहिँ गुटको चाहिँ का निम्ति चाहिँ ज्यान फालेर हिँडेको छ भने त्यसको बारेमा त्यो गुटको नेता चाहिँ माथि लडिराखेको हुन्छ। त्यसो पनि मैले यो यही कुराकानी गर्दैछु कि हामीले अब क्लियर गर्नुपर्छ, गुट यथावत राख्ने हो, होइन? तपाईँको चाहिँ यो भौतिक उत्प्रेरणा भन्छ मान्छेहरूलाई राजनीतिक चाहिँ जीवनमा चाहिँ अगाडि बढाउने हो भौतिक उत्प्रेरणाको आधारमा भने यो समाजवादको कुरो, यो कम्युनिस्ट बनाउने कुरो, यो माओवादी भन्ने कुरो, होइन? यो कुरोको हामीले अन्त्य घोषणा गर्दैछौँ औपचारिक हिसाबले। त्यसपछि जो केन्द्रित हुन्छन् र जो केन्द्रित हुँदैन फैसला गरौँ। त्यस्ता चिजलाई प्रश्रय दिने काम मूल नेतृत्वबाटै भयो भने हामी घाँटीबाट एउटा कुरो गर्छौँ, समाजवादको कुरो गर्छौँ, तर नाइटुदेखि चाहिँ हामी चाहिँ नाभिदेखि चाहिँ समाजवादको कुराकानी गर्दैनौँ भन्ने निष्कर्ष निस्कन्छ नि त। तर आज हामीलाई चाहिएको पार्टीको मूल नेतृत्व नै त्यसमै छ। कति पैसा चाहियो? पार्टी चलाउन कति पैसा चाहिन्छ? तपाईँको जीवन निर्वाहका निम्ति कति पैसा चाहिन्छ? तपाईँको स्वास्थ्य तर तपाईँको शिक्षाका निम्ति कति पैसा चाहिन्छ? पैसाभन्दा अरू थोकै देखेन नि त। यो एउटा कुरा हामीले स्थापित गर्न नसकेको, जसको कारणले हाम्रो बारेमा उठेको प्रश्न जनतासँगको सम्बन्ध कटेको चाहिँ यही कारण पनि हो कि खान्न पाएर राजनीतिक पार्टीका नेता, मुख्यतः अझै कम्युनिस्ट पार्टीका नेता कोही पनि मरेनन् नि त। 1-2 जना मर्न पर्यो भन्ने छ मेरो कुरो। खान्न पाएर मर्ने मान्छे पनि राजनीतिमा हुने, त्यसले चाहिँ नयाँ प्रकारको आदर्श स्थापित गर्छ। हिजो त मकै भटमास खाएरै तपाईँहरूले सङ्गठन बनायो होइन? मकै भटमास पनि कहीँ सन्दर्भमा पाइएन। गोल्ड स्टार जुत्ता लाएर चाहिँ आज पनि गोल्ड स्टार लाएर हिँडिरहेको छु, होइन? तर चप्पल लाएर गरे होइन सङ्गठन। ठिक छ। दोस्रो कुरो एउटा नेताको 4-5 गाडी किन चाहिन्छ? हो त्यही भन्ने आज। दोस्रो कुरो
उपचार नपाएर नेपालको हस्पिटल नेपालमा आएको चाहिँ प्रविधिको कारणले चाहिँ उपचार नपाएर हामी केही कार्यकर्ताहरू मराउनु पर्यो। जनता त मरेकै छ त आखिर, हाम्रो वर्ग त मरेकै छ त आखिर। त्यही वर्गको मुक्तिको कुराकानी गर्ने हामीहरू चाहिँ जो तिनीको रगत पसिनाले हामीलाई यो ठाउँमा पुर्यायो, सार्वजनिक जिम्मेवारीमा पुर्यायो भनेपछि हामीले चाहिँ फेरि अरू सुविधाहरू लिनका निम्ति लालायत हुनुपर्छ। दोस्रो कुरो। तेस्रो कुरो, हामीले उपयोग गरेका चाहिँ जति पनि घर, तपाईँको चाहिँ गाडी होइन, खाई पाई, यसले हामीलाई कम्युनिस्ट हुन त दिएन। किन भनेको भने राम्रो लाउनु हुँदैन भन्ने होइन, कम्युनिस्टले राम्रो लाउने हो। तर जनताले के गरेको छ, जनताको स्तर के छ, चेतनामा एक स्तर माथि भनेको हो। तर चाहिँ लाउने, खाने, सुविधा उपयोग गर्ने कुरोमा चाहिँ जनताभन्दा धेरै माथि भयो भने जनताको सम्बन्ध कट्छ र त्यो जनताको नेतृत्व प्रतिनिधित्व गर्न सकिँदैन भन्ने कुरो त साह्रो हिसाबले स्थापित भएको चिज हो नि। म तपाईँलाई सिम्पल एउटा उदाहरण दिन्छु। 17 वर्षसम्म अमेरिकाका विरुद्ध भियतनाममा लडाइँ भयो। पछि होचिमिन राष्ट्रपति घोषणा भए। राष्ट्रपति हुने बेला उनले चाहिँ चप्पल कस्तो लगायो भन्दा टायरको चप्पल र खागीको चाहिँ हाफ प्यान्ट लगाएर आएर राष्ट्रपतिको चाहिँ पदबाट उनले चाहिँ मुलुकको निम्ति चाहिँ सम्बोधन गरे। भियतनाम त्यसरी बचेको नि, त्यसरी बनेको नि भियतनाम। त्यो हामी पढाउँछौँ तर हामी जीवनमा चाहिँ प्रयोग गर्दैनौँ। त्यसकारण हामी अलि बढी मार्क्सवादी भन्दा बढी ढोंगी छौँ। तपाईँले तपाईँको तहबाट गर्ने आचरण र तपाईँको तहमा जाने म्यासेज एउटा हुन्छ, तर तपाईँको मूल लिडरसिप सुप्रिमोले गर्ने आचरण र उहाँको जीवनशैली, उहाँको चाहिने व्यवहारले चाहिँ राष्ट्रव्यापी त्यसको चाहिने वेब हुन्छ। पक्का पनि हो। सुध्रिने कहाँ हो? लेखनाथ नेउपाने हो कि सुध्रिने चाहिने प्रचण्ड हो? प्रचण्ड हो, म पनि हो र सबै नेता कार्यकर्ता हो। तर त्यसको सुरुवात प्रचण्डबाट गर्नुपर्छ। हिजो 2-4 जना तपाईँहरूले भनेको जनसेनाको सुरक्षाभित्र सुरक्षित हुने प्रचण्ड आज हामी हेर्छौँ त। अब यस्तो हुन्छ, अब यो कुरो कस्तो हुन्छ भने मार्क्सवादीले के भनेका छन् भने सांस्कृतिक क्रान्तिभित्र पार्टीभित्र त्यो बाहिर समाजभित्र कुरो गरे हैनन् उनले। पार्टीभित्र पुँजीवाद प्रवेश गर्यो र राज्यका जति पनि जिम्मेवारी छन् त्यसलाई लुटपाटको माध्यम बनाइयो। त्यसमा सांस्कृतिक क्रान्ति भनेर पहिलो चरणमा यो चाहिँ आलोचना, आत्मालोचना र पार्टीभित्रको सङ्घर्षबाट हल गर्ने कोसिस गर्ने हो। भएन भने सार्वजनिक हिसाबले ठुल्ठुला पोस्टर टाँनेर चुच्चे टोपी लगाइदिने हो भन्ने छ। चुच्चे टोपी लगाइदिने होइन, हामी त्यही गर्नुपर्ने हुन्छ कि हामी बाँचुन्जेलसम्म नैतिक जगमा बाँच्नेहरूले भन्छु मैले होइन। त्यो नैतिक जगमा बाँच्नेहरूले त्यो गैर कम्युनिस्ट प्रवृत्ति जब पार्टीभित्र प्रवेश हुन्छ र पार्टीभित्रको बहसले त्यसलाई हल गर्न सकिँदैन भने सार्वजनिक हिसाबले चाहिँ पोस्टर टाँनेर चुच्चे टोपी लाउने ठाउँमा हामी जान्छौँ, जानै पर्ने हुन्छ होइन। सांस्कृतिक क्रान्तिको स्पिरिट त्यही हो होइन। त्यसले मात्रै जनतासँगको सम्बन्धलाई हामीलाई सुदृढ बनाउने हो, त्योभन्दा अर्को तरिका छैन। के गर्नुपर्ने हुन्छ भने मैले त खुला पनि भनेको छु, चाहे हाम्रो पार्टी होस् चाहे अरू पार्टीको होस्, मुख्यतः आफ्नै पार्टीको कुराकानी गर्दा जो अपारदर्शी जीवन बिताएको छ, जसको हिजोको भन्दा आज अस्वाभाविक चाहिँ तपाईँको चाहिँ लग्जरियस चाहिँ सुविधा र जीवन बिताएको छ भने त्यसले आर्थिक हिसाबले या आन्दोलनले दिएको चाहिँ अख्तियारी दुरुपयोग गरेर सम्पत्ति आर्जन गरेको छ। यो भ्रष्टाचारी हो। यो हाम्रै पार्टीको टिकट लिएर आएको भए पनि यसलाई चाहिँ भोट हाल्नु हुँदैन भनेर जनताको बिचमा खुला अपिल गरिन्छ, अनुरोध गरिन्छ, अभियान चलाइन्छ होइन। त्यसले के गर्छ भने बाँकी रहेकाहरूलाई पनि के गर्छ भन्दा सचेत गराउन सक्छ भन्ने मलाई लाग्छ। तर त्यस्तै मान्छे महान क्रान्तिकारी भएर आउँछन् र पार्टी प्रवेश गर्छन्, अवसर पाउँछन् नि त। फेरि दुर्भाग्य त्यो छ। त्यो हुँदैन, अवसर पाउने सम्पत्ति सिरानी हालेर बस्ने एउटा होला, तर पब्लिकहरूले के मूल्याङ्कन गरेर राखेको छ भन्ने कुरो अर्को। सार्वजनिक सम्पत्तिको कुरो क्या हो नि त होइन। यो माओवादीको नाममा लुटपाट मचाउने हो भनेर पब्लिकले बन्यो भने त्यो जाबो सिरानी हालेको पैसाको के अर्थ? त्यो जाबो चाहिँ बारदलीमा बसेर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ भाषण दिएको के अर्थ? यो मान्छे होइन यति लामो समयसम्म पनि हामीसँगै जस्तै छ, हामी जस्तै छ, यिनका बच्चा पनि हामीसँगै पढेका जस्तै छन्, यसले पाएको स्वास्थ्य सुविधा पनि हाम्रो जस्तै जस्तै छ। त्यसकारण यो हाम्रो चाहिँ नेता मात्र होइन, हाम्रो साथी पनि हो भन्ने चिजको आनन्द अर्को हुन्छ नि। त्यस्तो स्वीकार्यता बेग्लै हुन्छ, बेग्लै हुन्छ नि। तर पार्टीभित्र के हुन्छ भन्दा पार्टीभित्र भइरहेछ के भने योग्यता, क्षमता, पार्टीभित्र उसको लगानी, उसले गरेको चाहिने पार्टीमा गरेको सङ्घर्ष, ती कुराहरू भन्दा आफन्तहरू नै, परिवारभित्र नै छोरो, श्रीमती, साला, सालीले प्राप्त गर्ने अवसरहरू माओवादीमा पनि त्यही छ। माओवादीमा पनि त्यही देखिन्छ। हिजो हामीले भन्यौँ कतिपय पार्टीभित्र 2 जना पार्टीका नेताहरूले 2 जना पालो पालो चाहिने अवसर प्राप्त गरेका छन्, परिवारभित्र सम्झिनेहरूले अवसर प्राप्त गरेका छन्। यो अवस्थाबाट गुज्रिँदै गर्दा नेपालको कम्युनिस्ट पार्टी माओवादी जसले चाहिँ आफूलाई दाबी गरिरहेको छ 64 मा फर्काउँछु भनेर, फर्किन्छ?
जनमतका हिसाबले या संसदभित्रको अङ्कगणितका हिसाबले 64 मा फर्कन सक्ला पनि, किनभने 8 लाख पार्टी सदस्यले अरू 2-2जना चाहिँ मत मात्रै तान्यो भने हामी 24,000 त त्यतिकै बनाइहाल्छौँ होइन, 24,000 त त्यतिकै बनाइहाल्छौँ। नेपालको सन्दर्भमा 24,000 मतलब 24 लाख मत आउने हो भने त्यो लगभग चाहिँ पहिलो पार्टी हुने सम्भावना भइहाल्छ, अथवा 64 सालको चाहिँ आकारमा हामीले लैजान सकिहाल्छौँ। तर त्यो गर्ने चाहिँ केका लागि हो भन्ने कुरो हो कि फेरि पनि हामी माओवादी जस्ता भएनौँ भन्ने कुरो एक कारणले होला नि त होइन। एउटा कोही नेता मैले देख्दिनँ कि आजको दिनमा मभन्दा यो कामका निम्ति चाहिँ फलानु मान्छे चाहिँ हाम्रो पार्टीभित्रको फलानु मान्छे चाहिँ योग्य हो, उसलाई मन्त्री बनाऊ, अथवा मभन्दा चाहिँ फलानु चाहिँ साथी चाहिँ अलि बढी लोकप्रिय छ, चुनावमा जित्ने सम्भावना हुन्छ, उसलाई टिकट दिउँ, या पार्टीभित्र कार्यविभाजन गर्दा फलानु जिम्मेवारी चाहिँ मैले भन्दा मेरो अर्को सहयोगी साथीको चाहिँ अलि बढी चाहिँ योगदान छ, त्यसमा उसलाई जिम्मा दिउँ भन्ने मैले एकजना मान्छे पनि भेटेको थिएँ। त्यसो भएको हुनाले यो विषयवस्तुको बारेमा म त अनुरोध गर्छु बिना पूर्वाग्रह। यद्यपि हाम्रोमा राजनीतिक संस्कार छैन, यसैलाई हतियार बनाइदिने र त्यसपछि अर्को पार्टीलाई चाहिँ कन्डेम गरिदिने र आफू अगाडि जाने भन्ने गलत संस्कृति छ र हामी बिग्रेकाहरूको बिचको प्रतिस्पर्धा जस्तो भइराखेको छ होइन। जनताले हामीलाई बिग्रियो भनेका छन्, अरू पार्टीहरूले चाहिँ माओवादी चाहिँ बिग्रिँदै हुन्थ्यो भन्ने छ। फेरि म यो हेरिराखेको हुन्छु, किनभने अरू पार्टीहरू एकदम बिग्रेको छैन, माओवादी मात्रै सोप्रियो भने हामी खत्तम हुन्छौँ भनेर हामीलाई पनि बिग्रिने आशीर्वाद दिन्छन् उनीहरूले। हाम्रो मुक्तिको कुराकानी गरेका थिए, तर यिनीहरूले मुक्तिको कुराकानी छोडेर यिनीहरू मात्रै जाने मतलब अर्को ठाउँमा पुगेर बिग्रिसकेको छ, विघटन भइदियो हुन्थ्यो भन्ने होला। तर तुलनात्मक हिसाबले फेरि होइन, तुलनात्मक हिसाबले फेरि दुईटा कुरो हुन्छ। एउटा हिजोको आदर्श, एउटा मूल्य, हिजोको एउटा घोषित नीतिभन्दा हामी चिप्लेकै छौँ, यो कुरो पक्का हो। त्योबाट चाहिँ नि हामीले ढाकछोप गर्न मिल्दैन। तर पार्टीहरूको तुलना गर्ने हो चाहिँ फेरि तुलनात्मक हिसाबले अरूभन्दा हामी कम बिग्रिया चाहिँ हो फेरि यो कुरो चाहिँ हो। किनभने पार्टीको ठुलो हिस्सा पोस्टरमा होइन होला, तर पोस्टरमा नदेखिएको ठुलो हिस्सा आज पनि हिजो जस्तो थियो आधारभूत हिसाबले आज त्यस्तै छ होइन। त्यसले अवसरका निम्ति धेरै बढी चाहिँ माओवादीभित्र लेखनाथ नेउपानेलाई हेरेर वा एमाले भित्र अरू कोही त्यस्ता मान्छेहरूलाई मात्रै हेरेर त्यो पार्टी ठिक छ भन्ने अवस्था रहन्न नि त। मूल प्रवृत्ति, मूल नेतृत्व, मूल नेता, त्यहाँको पद्धति र त्यहाँको विधि, त्यहाँ गरिएको अभ्यासका कुराहरू हेर्ने हो भने त के छ र त्यस्तो गर्व गर्न लायक, तपाईँहरूले आफूलाई दाबी गर्न लायक त्यस्तो के छ र माओवादीसँग? होइन, दुईटै पाटो छ। मैले अब त्यो पोस्टरका हिसाबले चाहिँ तपाईँले भनेको कुरो अलि बढी देखिन्छ पोस्टरका हिसाबले, तर माथिदेखि तलसम्मको पार्टीको समग्र संरचनाभित्र त्यहाँका नेता कार्यकर्ताहरूभित्र होइन हिजोदेखि आजसम्म योगदान गरेको मान्छेहरूको रूपमा हेर्ने हो भने त्यो गणनामा त त्यति आउँदैन, पोस्टरमा त त्यति देखिँदैन त्यो कुरो। तर ठुलो हिस्सा चाहिँ फेरि त्यो एउटा मूल्यको जीवनमा बाँचिराखेकै छ। राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ तपाईँले, अघि भन्नुभयो नेता अथवा चाहिँ नि को आउने भन्ने कुरा भन्दा नि विचारै हो भनेर भन्नुभयो। तर अहिले यो राष्ट्रिय सम्मेलन गर्दाखेरि बाहिर कतिपय अवस्थामा सुनिन्थ्यो अनौपचारिक रूपमै प्रचण्डलाई पार्टी चलाउन अथवा प्रचण्डले एमालेसँग एकता त्यसै गरे होइनन्, पार्टी चलाउने नेता त्यहाँ चाहिँ नेतृत्व नै विकास हुन सकेन, खासमा चाहिँ सबै माग्ने मात्रै भए प्रचण्डसँग, एउटा आउने एक थोक माग्ने, अर्को आउने एक थोक माग्ने, हैरान भएर लगेर एमालेलाई लगेर बुझाइदिया हुन् भन्ने खालको छलफल गाईगुई चल्थ्यो। अब यतिखेर तपाईँहरूले पहल गर्ने, उमेरले मात्रै युवा भएर भएन, विचारको हिसाबले, छलफल गर्ने हिसाबले, सङ्गठनात्मक पद्धति र विकास गर्ने हिसाबले अलिकति पहल गरेर अब नेतृत्वले अलिकति अभिभावकत्व मात्रै गरिदिएर हामी आउँछौँ भन्ने अवस्था सृजना हुन्छ, गर्नुहुन्छ? मैले त्यस्तो नेताहरू खोज्नुहुन्छ? ठिक छ, एमालेसँगको एकता चाहिँ मेरो सुरुदेखि फरक मत थियो। चुनावी कोडबाट एमालेसँग तालमेल गर्ने कुरो, वाम गठबन्धन गर्ने कुरो स्वाभाविक थियो र त्यो आवश्यक पनि थियो, त्यो सही नै थियो। तर एमालेसँग एकता गरेर समाजवादको आधार तयार गर्ने र चाहिँ कम्युनिस्ट केन्द्र बनाउने कुरो चाहिँ त्यो मनोगत विश्लेषण थियो, त्यो आज तथ्यले पनि त्यो मनोगत थियो भन्ने कुरो पुष्टि गर्थ्यो। तर नेताहरू यो स्वीकार्न तयार हुनुहुन्न, एउटा मैले यति मात्रै भन्छु। दोस्रो, मैले सार्वजनिक पनि ठिक ढङ्गबाट टिप्पणी गरिराखेकै छु। हाम्रो पार्टीभित्रको प्रचण्डको अभिभावकहरू या सिनियरहरू र समकक्षीहरूको ठुलो हिस्सा टुटफुट र विवादनले बाहिर बनाइदियो होइन। किरण या बादल, बाबुराम
या यो एउटा तबका थियो या सिपी गजुरेल होइन उहाँहरू बाहिर हुनुभयो त्यसकारण हामीभित्र चाहिँ नेतृत्वको तहगत विकास चाहिँ यसले खण्डित गर्थ्यो एउटा। दोस्रो त्यसपछिको हामी त्यो तहभन्दा दोस्रो तह अहिले थाई समितिमा रहेका मूलभूत नेतृत्वहरू चाहिँ मेरो विचारमा पहिलो पुस्ताभन्दा बढी लोभी पापी र पहिलो पुस्ताभन्दा गुट सञ्चालन गरेर आफूलाई गुठियार बनाउने दिशातिर जानु हो। त्यसकारण मैले त्यहाँ क्वालिटी देख्दिनँ, क्वालिटी देख्दिनँ। हाम्रो भित्र बाध्यता आखिर पहिलोबाट दोस्रो, दोस्रोबाट तेस्रोमै आउने हो र माओ सेतुङले 3 in 1 को नेतृत्वको चाहिँ निर्माण भन्नुभएको छ होइन। तर हाम्रोमा चाहिँ यो श्रृङ्खला टुट्यो हो। नेता त आफ्नै पार्टीबाट खोज्नु पर्यो। अब बाबुराम बाहिर जानु भएको छ, आएर फेरि त्यो कारणले हामीलाई क्षति भयो भन्न खोजेको, नेतृत्वको तहगत विकासमा क्षति त भयो। अब त्यसो गर्ने नि फेरि अब विज्ञान त विज्ञान हो, फेरि यो त हाम्रो कुरो भयो होला। तर विज्ञानले चाहिँ यिनीहरूको कुरो यस्तोहरू चाहिँ एकैछिन अडिएर चाहिँ फेरि बनाउँदैछन् भनेर त्यो त पर्खिँदैन त्यसले। त्यसो गर्दा अब प्रचण्डले एउटा कुरो के सोच्नुपर्छ भने 21औं शताब्दीको जनवादको डकुमेन्टहरूको बारेमा छलफल गर्दै गर्दा माओ सेतुङको उदाहरण दिएर प्रचण्डले धेरैचोटि भाषण गरेको मलाई आज पनि याद छ। जीवनको उत्तरार्धमा माओ सेतुङले के भने भन्ने कुरो बुझिन्थेन, तर मेसिन लगाएर मेसिनले के भन्छ, के भन्यो माओ सेतुङले भन्ने कुरो मेसिनले ट्रान्सलेट गर्थ्यो र त्यही आधारमा पार्टी कमिटी प्रशिक्षित गरेर चल्ने अवस्था थियो। हाम्रो पार्टीभित्र कम्तीमा, हाम्रो आन्दोलनभित्र कम्तीमा, कम्युनिस्ट आन्दोलनभित्र कम्तीमा यो रोगबाट मुक्त हुनुपर्छ भन्ने भाव थियो त्यहाँ। यो भाव त्यसो हो भने हाम्रो पार्टी जीवनमा चाहिँ प्रयोग कहिले हुन्छ भन्ने बेला आयो। यसको अर्थ प्रचण्डले छोडिहाल्नुपर्छ भन्ने मेरो आशय होइन कि होइन, तर हाम्रो पार्टीभित्रको संस्कृति, हाम्रो पार्टीभित्रको चाहिँ लिडरसिपहरूको तहगत विकासको खण्डीकरण, दोस्रो पुस्ता गुटको नेता हुनका निम्ति बढी रमाइराखेको सन्दर्भमा चाहिँ प्रचण्डले एउटा योजना चाहिँ बनाएर सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरो। मैले भन्न खोजेको यो पनि कस्तो भयो भने म के पाउँछु के पाउँदैन छैन, मलाई के चाहिँ पद प्राप्त हुन्छ भन्ने अवधारणाले नेतृत्वको आलोचना वा समर्थन गर्ने मैले त्यो त के भने तपाईहरुले जस्तो अघि तपाईले भन्नुभयो 64 मा माओवादीमा जे हावा हुण्डरी आयो त्यस्तै हावा हुण्डरी अहिले पनि चलेको छ। कांग्रेसमा हेर्ने हो भने वैचारिक राजनीतिक रूपले धेरै चाहिँ भिन्नता छ, त्यो जस्ट रेफरेन्स लिडरसिप चेन्जको कुरा मात्रै गर्दाखेरि राप्रपाभित्र चाहिँ राजेन्द्र लिङ्गदेनहरू आउने। अब एमाले बाध्य भएर निर्वाचन चाहिरह्यो, तर त्यहाँबाट आउने त त्यही नै थियो। कांग्रेसको चाहिँ रेफरेन्स हेर्दाखेरि त तपाईहरुले विधि बसाल्नु भयो भने विधि बसाल्नु चाहिँ बसाल्नु न। ठीक छ, त्यो तपाईहरुको कुरा। राजनीतिक जिन्दगी बिताउनका निम्ति कांग्रेस भित्रको त्यो प्रयोग एउटा आकर्षण देखिएको छ राजनीतिक जिन्दगी बिताउनका निम्ति। तर त्यो तपाईकै समकालीन नेताहरू उहाँहरू ठीक छ, त्यो पार्टीले अँगालेको विचार, त्यो पार्टीले प्रतिनिधित्व गर्ने वर्ग र त्यो पार्टीका नेताहरूले अहिलेसम्म गरिराखेका कामका हिसाबले उहाँहरूले गुणात्मक काम गर्न सक्ने म देख्दिनँ। राजनीतिक जीवन बिताउनका निम्ति त्यो आकर्षक हुन्छ नै होइन। यद्यपि त्यहाँभन्दा बढी टिप्पणी गर्न राम्रो मात्रात्मक भए पनि राम्रै हो त्यो। मेरो चाहिँ फरक कुरो के छ भने मेरो व्यक्तिगत हिसाबले या पुस्तागत हिसाबले मेरो दाबी केही पनि छैन। म त्यो दाबी गर्ने संस्कृतिबाट हुर्केको पनि होइन होइन। तर मैले भनिराखेको कुरो के छ भने सामूहिकतामा जाने हो भने सामूहिकताभित्र मैले पाउने जिम्मा चाहिँ म इमान्दारतापूर्वक काम गर्छु भन्ने मात्रै छ मेरो कुरो। सामूहिकतामा हो होइन, सामूहिकतामा मेरो हिस्सा जति पर्छ त्यसलाई चाहिँ इमान्दारतापूर्वक मेहनत गरेर काम गर्न सकिन्छ भन्ने मात्रै मेरो व्यक्तिगत हिसाबले प्रतिबद्धता हुन्छ। मैले प्रचण्डले एउटा प्रस्ताव गरौँ भन्ने मात्रै छ, किनभने त्यो गर्नै पर्छ कुनै दिनमा। म चाहिँ अब अभिभावकीय भूमिकामा जान्छु, एउटा विधि निश्चित गरौँ, त्यो विधिबाट छेरेपछि जो नेता आए पनि बाँकी सबैले मानौँ। अहिले मैले फलानु हो भनेर उत्तराधिकारी घोषणा गर्दैन पनि हुनेवाला छैन। एउटा विधि निश्चित गरौँ, त्यो भनेको क्वालिटी भएका कार्यकर्ताहरू निर्माण गरौँ, क्वालिटी भएका कार्यकर्ताहरू कमिटीभित्र चाहिँ प्रवेश गराउँ, क्वालिटी भएका कार्यकर्ताहरूलाई स्वतन्त्रतापूर्वक मतदान गर्ने विधि निश्चित गरौँ। स्वतन्त्रतापूर्वक क्वालिटी भइसक्यो, विवेक प्रयोग हुन्छ नि त। जब विवेक प्रयोग हुन्छ भनेपछि विवेकले मूलभूत रूपमा गलतभन्दा राम्रो काम बढी गर्छ। त्यसो भइसकेपछि अर्को महाधिवेशन, हामी सम्मेलनपछि महाधिवेशनको तयारीमा जान्छौँ, त्यस बेला चाहिँ प्रचण्डले त्यति बेलासम्म कार्यान्वयन गर्ने गरी यो योजना सार्वजनिक गर्नुभयो भने प्रचण्डका निम्ति, यो आन्दोलनका निम्ति, नेतृत्वको उत्तराधिकारी निर्माण गर्नका निम्ति र विज्ञानसँगै पार्टीलाई पनि सँगै लैजानका निम्ति चाहिँ मेरो विचारमा एउटा राम्रो माहौल हुन्छ। माओवादीभित्रको एउटा चाहिँ वर्ग तह पुस्ता चाहिँ बढी गनगने छ, बढी चाहिँ गनगन मात्रै गर्छ, न पहल गरेर नेतृत्वमा चाहिँ उसले आफ्नो पहुँच पुर्याउन सक्छ, न त प्रचण्डको नेतृत्वलाई उसले चाहिँ सहज रूपले स्वीकारेको छ।
औपचारिक रूपमा विरोध नगरे पनि 30 वर्षदेखि पार्टीको नेतृत्व गरेर बसेर प्रचण्डले डुबाए भन्ने टाइपको त्यस्तो चाहिँ छ। बाहिर सुनिन्छ 33 वर्षदेखि 33 वर्षदेखि 46 सालको सुरुमा हो अब त छोड्नु पर्यो नि भन्ने खालको चाहिँ नि गणगण चाहिँ उनीहरू गर्छन् तर पहल गर्दैनन्। नै अब यो कुरो चाहिँ प्रचण्डको अभिव्यक्तिलाई आधार कि मान्ने हो। प्रचण्डले कसैलाई ल है म पछि यो हो अब दोस्रो प्रचण्ड भनिदिनु पर्यो। नै त्यो पनि खोजे उहाँले त्यो पनि भन्न मिल्दैन। माओ सेतुङले भनेको लिम्ब्याओले माओलाई नि मार्ने चाहिँ षड्यन्त्र गर्यो भन्ने हुन्छ उहाँले होइन। त्यो इतिहासको एउटा चाहिँ रियल घटना पनि हो त्यो पनि हुँदैन। त्यस कारण यो सम्भव छैन भन्नुहुन्छ एकातिर। अर्कोतिर काम गर्ने अनुहारको मान्छे पनि देख्दैन भन्नुहुन्छ दोस्रो। तेस्रो यो चाहिँ विज्ञान र समाज विकासको नियमसँग कति मेल खाने विषयवस्तु हो भन्ने कुरो चाहिँ छलफल भएको छैन। त्यसकारण मेरो चाहिँ माग के छ भन्नु होला नि। अब सार्वजनिक मिडिया मार्फत माग गर्ने कुरोले हामीलाई कुन संस्कृतिमा लैजाला दोस्रो कुरो। तर सार्वजनिक महत्त्वको विषयवस्तु भएको हुनाले स्थायी समितिका सदस्यहरूले जे लागेको छ नेतृत्व निर्माण सम्बन्धी घाँटीमा जे लागेको छ नाइटोबाट त्यही कुरो बोल्नु पर्यो भनिसक्यो मेरो कुरो। नाभिबाट त्यही कुरो बोल्नु पर्यो। घाँटीबाट चाहिँ नि प्रचण्डको चाहिँ गुणगान गाउने जो कयौँ सन्दर्भमा अतिशुक्ति पनि छ, व्यक्ति पूजामा पनि अभिव्यक्त हुन्छ त्यो कुरो। तर तपाईँको चाहिँ नि भित्र नाभिबाट बोलेको कुरो चाहिँ अर्कै हुने कुरोले हामीलाई ठिक ठाउँमा लैजाँदैन। न प्रचण्डलाई हामीले स्थापित गर्न सक्छौँ या न प्रचण्डको नेतृत्वमा भएको चाहिँ आन्दोलनले गरेका योगदानहरूलाई संस्थागत गर्न सक्छौँ, न नेतृत्वको अर्को पुस्ता नै जन्म हुन सक्छ। किनभने त्यो संस्कृति त अर्कोले नि सिकेको हुन्छ नि। यही कुरो यो जुन सम्मेलन मार्फत विधि मार्फत नेतृत्व चयन गर्ने व्यवस्था मिलाउनुहुन्छ जस्तो बाहिरबाट पनि आलोचना गरिरहेको 33 वर्षदेखि पार्टीको नेतृत्व गर्ने उहाँ लोकतान्त्रिक हो, उहाँ चाहिँ नि विधि पद्धति मान्ने हो भनेर फ्याक्टमा कुराकानी एउटा फ्याक्टमा कुराकानी गर्दा नेतृत्व परिवर्तन गर्ने कुरो आजको दिनमा मुख्य नेतृत्व भयो। आजको दिनमा स्वयं प्रचण्डले प्रस्ताव नगर्दासम्म अरू कसैले प्रस्ताव गर्न पनि सक्दैन। अरू कसैले प्रस्ताव गरे भने त्यो ठिक ढङ्गबाट कार्यान्वयनमा जानु पनि जाँदैन। बोल्न कोही सक्नेवाला छैनन्। त्यसलाई यही हिसाबले भनौँ न, यो कुरोको पहल कदमी या प्रस्तावक स्वयं प्रचण्ड हुनुभयो भने मेरो विचारमा यसले छलफलले आकार ग्रहण गर्छ। उहाँले त्यो कुरो गर्नु भएन होइन र अरूहरूले तलबाट गरे भने त्यो कुरोले राम्रो पनि गर्दैन मेरो विचारमा हाम्रो पार्टीभित्रको अहिलेको स्थिति हेर्दा, र त्यसले खास आकार ग्रहण पनि गर्न सक्दैन। अध्यक्षका सास पनि अलि ढुक्कले फेर्न सक्नुहुन्न क्या तपाईँहरू? अब यो कुरो व्यक्ति पिच्छेका फरक होला न अनुभूति, अथवा अध्यक्ष कति रुचाउनुहुन्छ त्यही आधारले सास। अब अध्यक्षले रुचाउँछ कि रुचाउँदैनन् भन्ने आधारमा म चाहिँ धारणा बनाउँदिनँ। व्यक्तिगत हिसाबले कुराकानी गर्नुहुन्छ भने हाम्रो तहका नेताहरूलाई बोलाएर सङ्गठनभित्रका समस्या, विचारको तहमा देखिएका कयौँ समस्याहरू, कार्यक्रमिक समस्याहरू छलफल गर्ने हाम्रो पार्टीभित्र मैले अहिलेसम्म थाहा पाएको छैन। मलाई कुनै पनि नेताले बोलाउनु भएको छैन। मलाई मात्रै नबोलाएको हो भने त केही फरक परेन। अरूको पनि त्यही छ होइन, अरूको पनि त्यही होला। दोस्रो, जब संस्थागत हिसाबले छलफल गर्नका निम्ति, विषय केन्द्रित छलफल गर्नका निम्ति नेताहरूले चासो दिँदैनन् भने नेताहरूको घर घर गएर नेताहरूको डेरा डेरा गएर चाहिँ छलफल गर्ने मानसिकतामा पनि छैन म। किन छैन भन्नु होला भने प्रचण्ड स्वयंले अनुभूति सुनाउनुहुन्छ। बाहिर गेटबाट कोही मान्छे भित्र छिर्दै गरेको देख्नुभयो भने यो फलानु विषयवस्तुमा बहस गर्नका निम्ति, फलानु समस्या हल गर्नका निम्ति या केही चाहिँ समाधानको रूप लिएर आयो होला भन्ने भन्दा पहिला दिमागमा यो कुन चाहिँ पद माग्न आयो या यो के चाहिएको छ चाहिँ त्यो चिज चाहिँ रोइ कराई गरेर भए पनि मलाई नै चाहिन्छ भन्न आयो होला भन्ने जब उहाँको मानसिकतामा प्रवेश गर्छ नि, त्यो भेटघाटको कुनै अर्थ छैन। म देख्दिनँ त्यो भेटघाटको। त्यसो भएको हुनाले म एउटा दुर्लभ पात्र हो। मलाई नेताहरूले पनि बोलाउँदैन र नेताहरूको घर घर गएर छलफल गर्ने संस्कृतिमा म पनि प्रवेश गरेको छैन। प्रचण्डलाई पनि बानी भइसक्यो राजनीतिक रूपले पनि। अब लेनदेनका डिल गर्न चाहिँ बढी सजिलो हुने भयो। त्यो उहाँलाई नै सोध्नुपर्छ यो कुरो चाहिँ। हामीले सबै माग्न जाने भएपछि कुरो कसलाई के दिने भनेर पहिले चाहिँ। तर मेरो एउटा व्यक्तिगत हिसाबले प्रतिबद्धता मेरो चाहिँ के छ भने नेताहरूसँग, मुख्य नेताहरूसँग पद र पैसा माग्न जान पर्ने दिन भयो भने म राजनीतिबाट सन्यास लिन्छु। हैन? हस्, धन्यवाद यहाँलाई यो समय विचारलाई। दर्शकहरू, नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपाने आज हामीले उहाँहरूले राष्ट्रिय सम्मेलन गर्दै गर्दाखेरि माओवादीभित्र के छ भनेर कुराकानी गऱ्यौँ। आजका निम्ति आज्ञा दिनुहोस्। नमस्ते।